संग्रहालयबाट एउटा सिरिपेज चाहिँ चोर्न खोज्दा पत्ता लगाउने तर त्यही दरबारभित्र चाहिँ त्यत्रो राज परिवारको नष्ट गर्दा पत्ता नलाउने यो के देख्नुहुन्छ? दलवादी सरकारको कुनै पनि नेताहरू अथवा को पार्टीहरू कसले के लगाएको हो भएर चाहिँ तपाईँको मानसिक रोगी हो भनेको हो कि त? यदि होइन भनेदेखि तपाईँको मानसिक रोगी हो भने पहिला तपाईँ गेटबाटै भित्र छिर्नु दिँदैन। त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ प्रश्न उठ्छ, गेटबाट किन छिर्नु दियो? भित्र गएर तपाईँ पहिला सुरुमा त्यहाँ गएर खुकुरी उठायो भनेको छ आर्मीले। त्यो बेला चाहिँ के हेरेको थिए त? मानसिक रोगी हो भने तपाईँको सिरिपेजै चाहिँ सिरिपेजमा गएर त मानसिक रोगीले त तपाईँको सिरिपेज फुटाएर निकाल्ने त कोसिस त गर्दैन। यो त तपाईँको सरासर चाहिँ तपाईँको हामी चाहिँ भूमिपुत्र आदिवासीहरूलाई चाहिँ आदिवासीको छोरा भएर चाहिँ तपाईँको यो एकदम डाउन गर्न खोजेको, आदिवासीको चाहिँ बेजेत र उ गर्न खोजेको हो। सिरिपेज लाउँदैमा तपाईँको राजा बन्ने होइन। सिरिपेज लाउने हो भनेदेखि तपाईँको चाहिँ एउटा बनाएर लाउँदा पनि हुन्छ, केही फरक पर्दैन। राजा सिरिपेज लाउँदैमा राजा राष्ट्रको राजा बन्दैन। त्यो कुरो हेर्नुहोस्, त्यो चाहिँ एउटा चाहिँ नाटकीय ढङ्ग मात्रै हुन्। जुन टिकट काउन्टरमा जो व्यक्ति चाहिँ टिकट काट्दाखेरि नै तपाईँको चाहिँ यो चाहिँ मानसिक ठिक छैन भन्ने कुरा उहाँले चाहिँ बोलेको अवस्था छ। सेपमा राखेको सिरिपेज त्यो फुटाउनु पर्ने झिक्नु पर्ने अवस्थै छैन। यो त सरासर चाहिँ गणतन्त्रका सरकारले नै गर्छ, गणतन्त्रवादी दलवादी सरकारले नै गरेको हुनसक्छ। राजाले त लाउने नै हो एक दिन। दर्शकबिन नमस्कार। पछिल्लो समय 25 वर्षीय जुन रुकुम पश्चिमका एक युवा खेमबहादुर घरतीले चाहिँ एउटा नारायण हिटी राज दरबारको सङ्ग्रहालयबाट राजाको सिरिपेज चोर्ने एउटा काम गरेर त्यो नेपाली सेनाले उहाँलाई पक्रेर नेपाल प्रहरीलाई बुझाएको घटनाले अहिले सामाजिक सञ्जाल धेरै तातिरहेको छ। आज यही विषयमा हामीसँग कुराकानी गर्नको निम्ति जोडिनु भएको छ राष्ट्रवादी राजनीतिक जनजागरण अभियानका संयोजक पारुहाङ कुथुमी राई। सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? आराम। पछिल्लो समय नारायण हिटी राज दरबार सङ्ग्रहालयबाट एउटा सिरिपेज झन्नै चोरी भयो। यो घटनालाई कसरी निहाल्नु भएको छ? यो घटना सम्बन्धीमा विभिन्न किसिमको मिडियाबाट आएको हेर्दाखेरि अलिकति प्रत्यक्षदर्शीले हेर्ने भन्दा पनि मिडिया युट्युबहरूमा आएको अवस्थामा हेर्दाखेरि चाहिँ तपाईँको जो चाहिँ रुकुमका चाहिँ ती मगर हुनुहुन्थ्यो उहाँ चाहिँ अब टिकट काट्ने काउन्टरमा पनि तपाईँको चाहिँ उहाँको चाहिँ अलिकति मनस्थिति ठिक छैन भन्ने कुरा चाहिँ गरेको सुनिन्छ। अर्को कुरो भित्र गएर चाहिँ त्यस्तो गएर अब सिरिपेज सम्बन्धीकोमा चाहिँ अब गएर तोडफोड भएको अथवा केही भएको त्यस्तो सबै कुरा त देखाएको छैनन्। यो विषयमा पछि जोडिन चाहे। तपाईँ एउटा राजनीतिक आन्दोलन जुन एउटा राजा चाहिन्छ भनेर सडक आन्दोलनमा पनि लागिरहेको एउटा व्यक्तित्व हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ आफ्नो पार्टीको। अब पछिल्लो समय यो एउटा जुन सिरिपेज जुन एउटा हराइसकेको सिरिपेज यसलाई चाहिँ जगाउनको निम्ति राजावादीहरूले नै सेटिङ गरे भनेर हल्ला चलिरहेछ नि त। के छ यसमा तपाईँको भनाइ? यसमा अब के छ भनेदेखि सबैभन्दा ठुलो कुरो चाहिँ अब राष्ट्रियता धर्म संस्कृति एउटा जसले संरक्षण गर्ने एउटा चाहिँ व्यक्तिले लगाउने सिरिपेज हो र राजमुकुट सिरिपेज लगाउने हो। त्यो व्यक्ति चाहिँ अब जसले चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिँ राजा हराएको अझ सिरिपेज हराएको व्यक्ति जुन हराएको अवस्थामा अहिले चाहिँ फेरि यसरी कुरा चाहिँ राजावादीहरूले नै यसरी यो कुरो लिएको छ भन्ने कुरा जुन गरेको छ नि, यो सरासर झुट हो। यसमा चाहिँ तपाईँको सबै यदि चाहिँ तपाईँको राजावादीले गरेको थियो भनेदेखि अब चाहिँ तपाईँको सिरिपेज के अरे फुटाउनु पर्ने जुन सेपमा राखेको सिरिपेज त्यो फुटाउनु पर्ने झिक्नु पर्ने अवस्थै छैन। यो त सरासर चाहिँ गणतन्त्रका सरकारले नै गर्छ, गणतन्त्रवादी दलवादी सरकारले नै गरेको हुनसक्छ। यो चाहिँ राष्ट्रवादीले गरेको होइन, राजावादीहरूले कुनै। र अर्को कुरो कस्तो भने सिरिपेज फुटाउनु पर्ने अवस्था पनि छैन, किनभने स्वयं अब राजा पनि बाहिर गएको छैन, राजा पनि यहीँ छ। राजाले त लाउने नै हो एक दिन, होइन? त्यसले गर्दाखेरि अब यो चाहिँ जुन राष्ट्रवादीलाई चाहिँ राजावादीलाई चाहिँ तपाईँ सिरिपेज चाहिँ अब के अरे राजा के अरे यस्तो किसिमको चाहिँ झाली गरौँ अथवा चाहिँ फुटाउने यस्तो रणनीति गरौँ, यस्तो किसिमको बाहिर निकाल्ने काम गरौँ अथवा चाहिँ कसैलाई अब चोरको रूपमा लगायो, त्यो कुरा चाहिँ तपाईँको यो दलवादी सरकारै जिम्मा हुन्छ, जिम्मा यसमा छ। तपाईँको कुरा काटेँ। अब राजाले फेरि एक दिन लाउने नै सिरिपेज हो भन्दै हुनुहुन्छ। के नेपालमा अब राजतन्त्र फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ? राजतन्त्र हिजो पनि गएको छैन, आज पनि गएको छैन, राजा छँदैछन्। पहिलो कुरो
अर्को कुरो कस्तो भने राजालाई श्रीपेच लाउनुलाई त्यति ठुलो कुरो होइन, सेपबाट फुटाएर ल्याइराख्नुपर्ने अवस्था पनि होइन। तर राजा अब चाहिँ चाँडोभन्दा चाँडो यही चैतभित्रमा राजा के अरे राजाले श्रीपेच लाउँदै हुन्छ राजमुकुट। यो कसरी सम्भव हुन्छ त? अहिले त जुन एउटा श्रीपेच त्यो राज संस्थाको स्वामित्वमा छैन, यो नेपाल सरकारको स्वामित्वमा छ नि त, कसरी राजाले लाउन पाउनुहुन्छ के त्यो श्रीपेच? अब अहिलेको चाहिँ जुन 62-63 पछिको आन्दोलन आज 12-13 वर्ष भयो, यसमा चाहिँ विभिन्न किसिमका चाहिँ अब छोटे राजाहरू धेरै भइसके, धेरै चाहिँ तपाईँको भइसक्यो। अब यसले गर्दाखेरि चाहिँ तपाईँको यो जुन नेताहरू भनौदाहरूले देशमा चाहिँ तपाईँको चाहिँ लुटेर पिटेर देश बेचेर हरेक कुराहरू गरिरहेको अवस्थामा चाहिँ अब चाहिँ यो धेरै किसिमका धेरै छोटे राजाहरू भएको हुँदाखेरि एउटै राजा चाहिँ ठिक हो भन्ने हिसाबले चाहिँ आम जनता 3,06,700 जनताले चाहिँ नि राजा खोजिरहेको अवस्था छ। राजा चाहिँ नि लिएर आउनेछ र श्रीपेच लगाइदिनेछ। होइन, यो जुन अहिलेको राज्य सत्ता, जुन यो सरकार, यो लोकतन्त्रमा एउटा मान्छेमा बोल्ने फ्रिडम आयो, विभिन्न सामाजिक सञ्जालहरू फैलिएर त ककलले भ्रष्टाचार गर्यो यो भन्ने जताततै माहौल बढ्यो। योभन्दा पहिला त राजाको पालामा पनि अथाह सम्पत्ति, अकुत सम्पत्ति कमाएका छन् क्या, मिडियामा बोल्न कहीँ आवाजै निकाल्न दमन गरिएको थियो नि त, यसलाई कसरी निहाल्नुहुन्छ? हिजो राजाको पालामा तपाईँको अथाह सम्पत्ति कमायो भन्दाखेरि तपाईँलाई भन्नुपर्दाखेरि हिजो चाहिँ यही गणतन्त्रका चाहिँ नेताहरूले चाहिँ विभिन्न दलका पार्टीका नेताहरूले के भनेका थियो भने वीरेन्द्रलाई चाहिँ वीरेन्द्रको अकुत सम्पत्ति स्विजरल्यान्डमा छ भन्थे। स्विजरल्यान्डबाट चाहिँ त्यो सम्पत्ति राजस्व हटाएर वीरेन्द्र सरकारको चाहिँ सम्पत्ति ल्याउँदाखेरि देशै हराभरा हुन्छ भनेको थिए। तर आज खोइ त त्यो हराभरा भएको, खोइ त वीरेन्द्रको सम्पत्ति कहाँ रहेछ त स्विजरल्यान्डमा। एकचोटि कुरा काट्न चाहे, जुन एउटा राजाको बेला, जुन पञ्चायतको बेलामा जुन एउटा प्रधानमन्त्री मन्त्रीहरू भएका व्यक्तित्वहरू पनि अहिले पनि हुनुहुन्छ, उहाँहरूको त अझै पनि अकुत सम्पत्ति छ क्या, धनाढ्य हुनुहुन्छ। अहिले क्यासमा थियो, अहिले क्यासमा भ्रष्टाचार धेरै थोर हुन्छ भन्दा त्यतिखेर त ल्यान्ड एउटा भूमिमै भ्रष्टाचार छ क्या, अकुत सम्पत्ति सयौँ रोपनी पनि देखिन्छ नि त पहिलाको मान्छेहरूसँग सम्पत्ति। यस सम्बन्धीमा चाहिँ तपाईँको भनिन्छ अब चाहिँ 40-45 सालदेखि यताको जो मन्त्री भएको छ नि अकुत सम्पत्ति जमाएर बसेका छन् अथवा चाहिँ भ्रष्टाचार गरेका छन् अथवा देशको चाहिँ कुनै भूमाफिया भएर चाहिँ सबै चाहिँ भूमिहरू आफ्नो नाममा गरेछ, यो चाहिँ तपाईँको पुरा यो जुन राष्ट्र संस्था आएपछि यसको छानबिन हुन्छ, सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याइन्छ। राजा त्यसपालिको त्यतिखेरको प्रधानमन्त्रीहरू पनि छानबिनमा आउनुहुन्छ त? आउँछ, एकदम विश्वास गरे हुन्छ। यो त इतिहासमै पहिलोपल्ट हुन्छ। फेरि आफैले हत्कडी लाउने काम आफै गर्छन् र ज्ञानेन्द्र राजाले फेरि त्यस्तो काम यस्तो हुन्छ। जसले गल्ती गरेको छ भनेदेखि ज्ञानेन्द्र राजा हो भनेर चाहिँ मैले गर्दा जे पनि हुन्छ भनेर बस्नु मिल्दैन, किनभने उसले पनि सजाय भोग्नुपर्छ। नेपालको कानुनले उसलाई जे सजाय दिन्छ त्यो सजाय भोग्न तयार छ, उसलाई पनि हत्कडी लाउनुपर्छ, जेल लाउनुपर्छ। पछिल्लो समय त एउटा जनताको छोरो देश चलाउने पहुँचमा पुग्न पाउँछ, अब जनताको छोरो राष्ट्रपति प्रधानमन्त्री हुन्छ, देशको सम्वाहक हुन्छ, देशको बागडोर सम्हाल्छ नि त। तपाईँहरू चाहिँ किन राज संस्थाको वकालत गर्नुहुन्छ क्या? जनताको छोरो माथि पहुँचवाला ठाउँमा नपुग्ने भने राज संस्था हामीले राजा भन्दा ज्ञानेन्द्रलाई भन्दा राज संस्था चाहिँ हामीले चाहेको हो। राजा भनेको तपाईँको यो विभिन्न थरका विभिन्न जातका छन्, राई लिम्बू गुरुङ तामाङ मगर इत्यादि क्षेत्री बाहुनहरू सबै छन्। भोलि त्यो जनताकै छोरा राजा हुने हो। जनता हामीले चाहिने तपाईँको जुन आन्दोलन हामी चैतमा हामी अन्तिम सफल पार्छौँ, त्यो बेला तपाईँको 3,06,700 जनतालाई जिम्मा दिने हो, राजा कसलाई बनाउने हो त्यो जिम्मा होइन। यो राज संस्थाको परिपाटी हेर्दा त राजा पछि उसको छोरो फेरि राजा, उसको अर्को छोरो राजा भन्ने परिपाटी छ। फेरि जनताको छोरो चाहिँ कसरी राजा हुन्छ त? जनताको सोच मैले भने 3,06,000 जनताले राजा कसलाई चुन्ने हो। ज्ञानेन्द्रलाई चुन्छ त ठिक छ, ज्ञानेन्द्र छ। पारसलाई चुन्छ त पारस छ। तर गुरुङको छोरा राजा हुन सक्ला, राईको छोरा हुन सक्ला, तामाङको छोरा हुन सक्ला, एउटा धिमलको छोरा हुन सक्ला, अथवा कोचे मेचेको हुन सक्ला, एउटा सार्कीको छोरा हुन सक्ला, एउटा चाहिँ कामीको छोरा हुन सक्ला, एउटा चाहिँ तपाईँ परिवारको छोरा पनि हुनसक्छ राजा। जनताले मन पराएको अवस्थामा सामनाम दण्डभेद जसले चाहिँ तपाईँको राष्ट्रिय धर्म संस्कृति जो के अरे संरक्षण गर्न सक्छ त्यही नै राजा भन्छ। तपाईँको कुरा काटे क्या, जुन अहिले तपाईँले अभिव्यक्ति दिनुभयो, जनताको छोरो, जुन लिम्बूको छोरो, राईको छोरो होस् वा पिछडिएको वर्ग होस्, जुनसुकै समुदायको पनि हुन्छ भन्छ। जुन राज संस्थामा त यो लागु नै हुन्न क्या, यो त एउटा गणतान्त्रिक अभ्यासको परिपाटीको पेरिफेरीमा रहेर कुरा गरे जस्तो लाग्यो नि त मलाई। राज संस्थाभित्र तपाईँले लागेन भन्नुभयो। राज संस्था जुन उसमा छ नि
राज संस्था एउटा संस्था हो यो राष्ट्रको। नेपाली काङ्ग्रेस पनि एउटा संस्था हो, माओवादी पनि एउटा संस्था हो, कम्युनिस्टका पनि संस्था छन्, एमालेका संस्था छन्, राज संस्था पनि त्यस्तै एउटा संस्था हो। त्यो संस्थामा तपाईँको हर ज्ञानेन्द्र मात्रै राजा पर्छ भन्ने छैन मेरो मान्यता। आम जनताको छोराहरू, एउटा गरिबका छोरा बाख्राकोठाले पनि राजा हुन सक्छ, जसले राष्ट्रको चाहिँ संरक्षण गर्न सक्छ। पछिल्लो पिरियड तपाईँहरूलाई पनि अब सर्वसाधारण जनताहरूले टिप्पणी गर्न थालेका छन् कि राजाले चाहिँ केही पैसा दिएर सडकमा खटाएको छ भन्दैछन्। के हो, कति पैसा खानुभएको छ राजाबाट? यो जुन कुरा उहाँहरूले गर्दै जसले भन्दै हुन्छ नि, अब उहाँहरूलाई त्यो थाहा छ। अब उहाँहरूले पाएर त्यो हामीलाई लगाएको पनि हुनसक्छ, तर चाहिँ हामीलाई त कुनै चाहिँ न ज्ञानेन्द्रले एक पैसा दिएको छ, न कसै चाहिँ साहु महाजनले दिएको छ, न व्यापारी धनीले दिएको छ। आजसम्म हामीले राष्ट्रियता धर्म संस्कृतिको लागि चाहिँ राष्ट्रको चाहिँ हितको लागि चाहिँ आफ्नै गोजीको पैसा, आफ्नै पसिना हप्ता दिन काम गरेर एक दिन हामी कार्यक्रम गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई कसले भन्यो त्यो चाहिँ उहाँहरू जान्नुहुन्छ। अब दियो दिएन भन्ने कुरो छानबिन गर्दा हुन्छ। राजा पनि चाहिँ अहिले ज्ञानेन्द्र सरकार राजा पनि तपाईँको के भन्दाखेरि कानुनी मुनि नै हो, कानुन त माथि हो होइन र। उहाँलाई चाहिँ छानबिन गर्दा हुन्छ। उहाँ चाहिँ कोलाई दिनुभएको छ त्यो अब कसैले लियो होला, कसैले दियो होला, तर चाहिँ त्यो हामी म जस्तो एउटा चाहिँ राष्ट्रवादी स्वेच्छा चाहिँ आफ्नो म चाहिँ सञ्चालित होइन स्वचालित व्यक्तिलाई त्यो भन्नु उहाँहरूको अप्ठ्यारो लाउनु विख्यात छ होइन। सिङ्गो अब नेपालको जनसङ्ख्या 3 करोड हाराहारी चाहिँ विभिन्न दलमा आबद्ध भइसकेको स्थिति पनि देखिन्छ। अब यहाँ भोटर मात्रै बढी भएको पनि देखिन्छ, सर्वसाधारण मान्छे नेपालको झन्डा बोक्ने मान्छे नि कम देखिन्छ। अनि तपाईँहरूको जुन राजावादी मास पनि एकदमै न्यून छ क्या। अनि राजा कसरी आउँछ भनेको कि नेपालमा तपाईँले देख्नुभयो चाहिँ तपाईँको एकदम इमान्दारी स्वेच्छाले चाहिँ तपाईँको राष्ट्रियताको लागि चाहिँ उभिने व्यक्ति एकैजना भए पुग्छ, काफी हुन्छ। विरोध भनेको विरोधै हुन्छ होइन। तर चाहिँ थोरै देख्नु भएको छ, त्यो चाहिँ तपाईँको 10 जना देख्नुभयो, 10 करोड तपाईँले सम्झिनु होइन। अब यो राजनीतिक फेरिमा त एउटा जुन अङ्कगणितको हिसाब चलखेल हुन्छ क्या, मासको पनि भिजुअलाइजेसन हुन्छ। एकजना उभिएर कहाँ राजतन्त्र आउँछ त? अब यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि तपाईँहरूले कसको मार्च, कुन पार्टीको मार्च ठुलो, कसको ठुलो के हो भन्ने कुरा तपाईँहरूले अब चैत 15 गतेदेखि 29 गतेभित्रमा तपाईँले राष्ट्रवादी आन्दोलन हुँदैछ। यो राष्ट्रवादी आन्दोलनले तपाईँको यो राज्य सत्तालाई पल्टाउँछ, नयाँ सबै जम्मै यो क्यान्सल हुन्छ हेर्नुहोस् होइन। जुन एउटा आउनुपर्ने व्यक्तित्व जुन राजा ज्ञानेन्द्र शाह पूर्व राजा, उहाँले त कुनै एउटा अभियान पनि चलाउनु भएको छैन कि। यो स्वस्तानीमा चाहिँ त्यो लावण्य देशको राजा जुन नवराज राजालाई चाहिँ हात्तीले माला लगाइदिए जस्तो टपक्क लाउने स्थिति पो छ त। राजाको त केही चलखेल छैन नि त राजनीतिमा फिर्किने। राजा एउटा कुनै अभियानमा छैन भन्नुभयो, यो सही कुरा हो। तर राष्ट्रको देशको सिङ्गो राष्ट्र नेपाल 1475 जिल्लाभित्रको चाहिँ 1,42,000 दूरीभित्रको चाहिँ जो राजा छ, राजा हुन्छ, त्यो व्यक्ति तपाईँको कुनै पनि अभियान र कुनै पार्टीमा संलग्न हुनु हुँदैन, उसले टिकट पनि लिनु हुँदैन र चाहिँ अभियानमा पनि लाग्नु हुँदैन। अभियानमा लागिसकेपछि राष्ट्रपति राजनीतिक जनजागरण अभियान मेरो अभियानमा लागेर हिँड्यो भनेदेखि त्यो मेरो अभियानको मात्रै हुन्छ, मेरो अभियानकोलाई मात्रै काम गर्छ। जस्तै तपाईँलाई एउटा कुरा, हिजो काङ्ग्रेसका राष्ट्रपति थिए चाहिँ रामबहादुर यादव, उहाँ काङ्ग्रेसको मात्रै राष्ट्रपति हुनुभयो। आज चाहिँ एमालेका राष्ट्रपति विद्या भण्डारी हुन्छ, उहाँ एमालेको मात्रै हुनुभयो, अरू जनताको 3 करोड जनताको त भएन नि। पछिल्लो समय राजावादीहरूमा नि एउटा फ्रस्ट्रेसन आयो क्या। जुन अहिलेको सरकार राज्य परिपाटीहरूले अब जुन एउटा सन्धिहरू, जुन राष्ट्रघाती सन्धिहरू गर्दा पनि राजाले बोलेको पाइएन क्या। अनि कसरी राजा आउनुहुन्छ त? कतिपयले त कमेन्ट पनि गर्न थाले, अब राजा भनेको एउटा पूजापाठमा मात्रै लाग्छ, अब एउटा पुजारी भएर बसे हुन्छ भनेर राजावादीले पनि भन्न थालिसके त। यहाँ त तपाईँको 2072 साल असोज 3 गतेको संविधानमा राजा फालिएको, राजा संविधानबाट चाहिँ भनौँ राजगद्दीबाट हटाएको भन्ने कुरा जुन कुरा आएको छ नि, यसले गर्दाखेरि राजा ज्ञानेन्द्र चाहिँ तपाईँको जनता भयो। जनताले राजा ज्ञानेन्द्रले तपाईँको सर्वसाधारण यो बहुदलीय लाई चाहिँ तपाईँको गणतन्त्रको सरकारलाई, गणतन्त्रको नेताहरूलाई ल राजा मेरो जनताले दिएको साथ छ, जनतालाई म दिन्छु भने राजाले फर्काइबक्सेको हो। र त्यसले गर्दाखेरि तपाईँको यो जिम्मा बनेको सरकारमा बस्ने
पार्टीबाट गएका सरकारमा काङ्ग्रेसको होस् एमालेको होस् माओवादीको जिम्मा उहाँहरूको राष्ट्र कहाँबाट कहाँ टुक्रिएको छ। तपाईँको चाहिँ 72 ठाउँ चाहिँ ताप्ले ओलङचुङ गोलाबाट त दार्चुलासम्मको जमिन चाहिँ भूभाग चाहिँ भारतमा के अरे गाभिएको अवस्था छ। त्यसमा चाहिँ त्यहाँका छेउ सिमानामा बसेका हाम्रो देशका हाम्रो जनता नेपाली जनताहरू कति दुःख मारमा परेका छन्। ती कुरा हेर्न यो चाहिँ जुन सरकार गणतन्त्र सरकारले नै हेर्नुपर्ने हो। तर चाहिँ तपाईँको यो अवस्था हेरेको अवस्था देखिएन र त्यहाँ हाम्रो नेपाली दाजुभाइ धेरै दुःखमा परिरहेको अवस्था छ। हेर्नु अब पछिल्लो समय राजा पनि एउटा वृद्ध हुन लाग्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाह। उहाँलाई राज्य सत्ता राज संस्था पुनः बिउताउँदाखेरि उहाँ पछिको पिँढी के पारस शाहलाई पनि नेपालको एउटा सञ्चालन गर्न दिने त यहाँ कतिपयको टिप्पणी पनि छ नि त। टिप्पणी भनेको विभिन्न किसिम हुन्छ। अहिलेसम्म चाहिँ ज्ञानेन्द्र शाह चाहिँ राजा ज्ञानेन्द्र शाहको त ज्यान त छँदैछ, जीव त चाहिँ छँदैछ, मरेका त छैन। त्यस पछाडि अब जुन बेला चाहिँ बित्छ त्यो बेलाको भनेको कुरो चाहिँ कसलाई राख्ने भन्ने कुरा त्यो बेलै हुन्छ। हेर्नुहोस् अहिले नै चाहिँ ज्ञानेन्द्र शाह पछाडि चाहिँ पारसलाई राख्ने कि नातिलाई राख्ने कि हिमानीले शाहलाई राख्ने कि कसलाई राख्ने भन्ने कुरो हुँदैन। हेर्नुहोस् जो चाहिँ अहिलेसम्म जीवित हुनुहुन्छ, जीवितलाई चाहिँ तपाईँको जीवित पछिको कुरो न त्यो त आउँछ। त्यो बेला त जनताले चुन्ने हो। जनतालाई मैले त सर्वस्व जनतालाई दिइराखेको छ। हामीले जस्तै आन्दोलन हामी सफल पार्छौँ त्यो पछि चाहिँ जनताले चुन्ने हो। तपाईँ एउटा राज संस्था चाहनुहुन्छ, एउटा विभिन्न अभियान एउटा आन्दोलनमा राजा ल्याऊ देश बचाऊ भनेर पनि एउटा संयोजकको भूमिकामा अघि बढेको पनि देखिन्छ। विगतमा राजदरबारमा एउटा घटना घट्यो, जुन पछिल्लो पिरियड त्यही राजदरबारभित्रको एउटा सङ्ग्रहालयबाट एउटा सिरिपेची चोर्न खोज्दा पत्ता लगाउने, तर त्यही दरबारभित्र चाहिँ त्यत्रो राज परिवारको नष्ट गर्दा पत्ता नलाउने, यो के देख्नुहुन्छ यसलाई तपाईँ? के चिज? जुन एउटा राज संस्थाको जुन एउटा वीरेन्द्रको वंशरी नाश भयो त्यही राजदरबारभित्रबाट, त्यो अहिलेसम्म अत्तो पत्तो लाग्दैन। एउटा सिरपेची जुन चोरी हुन खोज्दाखेरि झ्याप्पै पक्रिन्छ, के हो त यो चलखेल पनि बताइदिनुहोस्। यस सम्बन्धीमा भन्यो भनेदेखि तपाईँको राजदरबारभित्र भएका जुन घटना छन् वीरेन्द्रका घटना, यो घटनामा चाहिँ तपाईँको धेरै जनताहरूबाट चाहिँ अथवा कोहीबाट चाहिँ सुन्नमा आएको कुरो के भने ज्ञानेन्द्र र पारसले नै के अरे उसको दाजु भाउजूको चाहिँ हत्या गरेको हो भन्ने कुरा पनि आयो। अब यस्तै कुरा गर्ने पनि मदन भण्डारीलाई पनि त्यसरी नै आयो, दासढुङ्गामा ठोकिएर चाहिँ तपाईँको गाडी ठोकेर जिप ठोकिएर चाहिँ दुर्घटना भएको भन्ने कुरा आयो। तर यो कुरा तपाईँको अन्तर्राष्ट्रलाई थाहा छ। यो कुरा तपाईँको ज्ञानेन्द्रलाई चाहिँ जुन औपचारिक आरोप लागेको छन्, कसैले मैले सुन्नमा आएको मूर्ति चोर पनि भनेर चाहिँ मूर्ति पनि चोरेको भन्ने सुन्नमा आएको छ। यता चाहिँ दाजु भाउजूको चाहिँ तपाईँको हत्या पनि गरेको वंशनाश गरेको पनि भन्नमा आएको छ। तर यदि चाहिँ ज्ञानेन्द्र सरकारले चाहिँ ज्ञानेन्द्र राजाले चाहिँ तपाईँको दाजु भाउजूको हत्या गरेको भने यो चाहिँ सर्वोच्च अदालत के त कानुन न्याय चाहिँ के त कानुनहरू चाहिँ हो। त्यतिखेरको परिपेटीमा जुन नेपालको सुरक्षाको दृष्टिकोणमा राज संस्थाको नेपाली सेनाले हेर्थ्यो, जुन एउटा राजालाई त्यत्रो सेनाले घेरेको थियो, सेनाले चाहिँ जिम्मेवार लिने कि नलिने त? त्यतिखेर जिम्मा लिनुपर्ने हो, तर चाहिँ लिएन। तर तपाईँको कुनै पनि त्यो निकायका चाहिँ त्यहाँ पदाधिकारीहरू तपाईँको बिकाउमा भएको हुँदाखेरि उनीहरूले लिन सकेन, लिएन। उनीहरू आफै चाहिँ तपाईँको त्यसमा चाहिँ आत्मसमर्पण गरेको अवस्था छ। होइन, ज्ञानेन्द्र शाहले जुन देश हाँक्दा राजा भएर हाँक्दाखेरि आफ्नो दाजुको हत्याको केही खोज अनुसन्धान पनि त गर्नु भएन नि त? उहाँमा पनि कमी कमजोरी देखियो नि। यो सम्बन्धीमा तपाईँको त्यो बेला तपाईँको राजाको ज्ञानेन्द्रको पक्षमा बोलिदिने एउटा जनता पनि भइदिएन, सिर्फ उनीहरू परिवार मात्रै भइदियो। अर्को कुरो के भनेदेखि तपाईँको राजा भयो तर चाहिँ खोज्न पाएन भन्दाखेरि राजा ज्ञानेन्द्रले तपाईँको बारम्बार मेरो दाजु भाउजूको हत्यारालाई चाहिँ कठाघरमा ल्याउनु, कारबाही गर्नु, म दोषी छु भने मलाई चाहिँ जेल लगाउनु भनेर चाहिँ सजाय दिनु भनिरहेको हुन्छ। म अघिको त्यो एउटा सिरपेज घटनामै जोडिन चाहेँ। जुन एउटा व्यक्ति 25 वर्षको खेम घरती, उहाँले सिरपेज चोर्दा त मैले आफै चोरेको कसैले लाएको होइन भन्नुभयो, तपाईँले गणतन्त्रवादीहरूले लाएको हो भन्दै हुनुहुन्छ। यो यस गणतन्त्रवादीलाई कसरी मैले लगाएको हो भन्ने कुरा गऱ्यो भने तपाईँको जुन टिकट काउन्टरमा जो व्यक्ति चाहिँ टिकट काट्दाखेरि नै तपाईँको चाहिँ यो चाहिँ मानसिक ठिक छैन भन्ने कुरा उहाँले चाहिँ बोलेको अवस्था छ। अब त्यो भित्र गएर पनि अब त्यहाँको चाहिँ 5 जना जुन सुरक्षाकर्मीहरूले तपाईँको के भन्यो, एकजनाले भनेको छ भनेदेखि तपाईँको चाहिँ आएर चाहिँ त्यो खुकुरी झिको अरे के झिको के राखेको त्यो चाहिँ यसरी गरेर फोर्न खोजेको हो कि भन्ने अनुमान मात्रै हो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। अर्को कुरो के भनेदेखि यो चाहिँ सिर्फ झिके तापनि तपाईँको राष्ट्रियता धर्म संस्कृति चाहिँ संरक्षण गर्न सक्ने हो होइन भन्ने कुरा मगर सङ्घले चाहिँ यस्तो निर्णय गर्ने हो। र अर्को त्यसमा तपाईँको त्यो जुन सिरपेज छ नि, सिरपेज
लाउने योग्य हो होइन। यो एउटा अर्कोतर्फ म के भन्छु भनेदेखि तपाईँको श्रीपेज मगरजीले त्यो घरती मगरले यदि खोरेकै हो भने पनि यसको जिम्मा तपाईँको प्रचण्ड गणतन्त्रका बाबुराम भट्टराईहरू प्रचण्डहरू यिनीहरूले नै जिम्मा लिनुपर्छ। किन भन्दाखेरि तपाईँको प्रत्येक हिजो चाहिँ तपाईँको 52-53को आन्दोलनपछि उनीहरूले आन्दोलनमा के भनेको थियो भने राई बसेको ठाउँमा राई राजा, गुरुङ बसेको ठाउँमा गुरुङ राजा, लिम्बू बसेको ठाउँमा लिम्बू राजा, नेवार बसेको ठाउँमा नेवार राजा, थारू बसेको ठाउँमा थारू राजा भनेका थिए। राजा हुँदाखेरि मगरको पनि त तपाईँको हिजो त छोटे राजा त थियो नि, उसले आफ्नो श्रीपेज त हक अधिकार खोज्यो होला। त्यसमा चाहिँ तपाईँको मगर सङ्घलाई नै उसलाई नै सोध्नुपर्छ। उनीहरूको चाहिँ मगर सङ्घको चाहिँ त्यो जुन घरती मगर हुन्छ उहाँ चाहिँ नि श्रीपेज लाउनु योग्य छ छैन। अनि पछिल्लो समय चाहिँ फेरि जुन श्रीपेज चोर्न लागेको व्यक्ति खेम उहाँ चाहिँ मानसिक रोगी हो भनेर पनि आइरहेछ कि के उहाँ साँच्चीकै मानसिक रोगी हो कि उहाँलाई बचाउन खोजिएको, यो पनि बताइदिनुहोस्। यता कुरामा चाहिँ के भनेदेखि ऊ मानसिक रोगी हो कि हो भन्ने कुरो उहाँसँग मैले भेटेको छैन। एउटा कुरो पहिलो कुरो होइन, मैले भेट्न गएको छैन, कहाँ हुन्छ के छ अब चाहिँ खोजौँला गरौँला। तर तपाईँको केही कुरा चाहिँ अब यो जुन दलवादी सरकारको कुनै पनि नेताहरू अथवा को पार्टीहरू कसले के लगाएको हो भएर चाहिँ तपाईँको मानसिक रोगी हो भनेको हो कि त? यदि होइन भनेदेखि तपाईँको मानसिक रोगी हो भने पहिला तपाईँ गेटबाटै भित्र छिर्नु दिँदैन। त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ प्रश्न उठ्छ, गेटबाट किन छिर्नु दियो? भित्र गएर तपाईँको पहिला सुरुमा त्यहाँ गएर खुकुरी उठायो भनेको छ आर्मीले। त्यो बेला चाहिँ के हेरेको थिए त? मानसिक रोगी हो भने तपाईँको श्रीपेजै चाहिँ श्रीपेजमा गएर त मानसिक रोगीले त तपाईँको श्रीपेज फुटाएर निकाल्नु त कोसिस त गर्दैन। यो त तपाईँको सरासर चाहिँ तपाईँको हामी चाहिँ भूमिपुत्र आदिवासीहरूलाई चाहिँ आदिवासीको छोरा भएर चाहिँ तपाईँको यो एकदम डाउन गर्न खोजेको, आदिवासीको चाहिँ बेजेत र उ गर्न खोजेको हेर्नुहोस्। अनि कतिपयले चाहिँ अब टिप्पणी गरेका छन् र त्यो जुन श्रीपेज चोर्न खोजेको व्यक्तिले पनि एउटा भनाइराखेका छन्, उसले श्रीपेज चोर्न भ्याएको भए लाउँदाखेरि ऊ राजा हुन पाउँथ्यो अरे, त्यो सम्भव थियो त? यो सम्बन्धीमा चाहिँ तपाईँहरूले अब तपाईँहरू युट्युबका चाहिँ साथीहरू जो हुन्छ तपाईँहरूको गएर चाहिँ इन्टरभ्यू लिँदाखेरि हुन्छ, त्यो मैले सुनेको छैन त्यो कुरा। त्यो चाहिँ नि अब भनेको हो होइन भन्ने कुरा प्रष्ट उहाँको मुखबाट जब सुनिन्छ तब मात्रै हो होइन भन्ने कुरा चाहिँ उहाँको कुरो भन्दा पनि जुन एउटा राजाको श्रीपेज चाहिँ अर्को व्यक्तिले लाउन पायो भने त्यो चाहिँ देशको राजा हुन्छ भन्ने एउटा भ्रम रहेछ नि, त्यसलाई कसरी चिर्नुहुन्छ? यो सम्बन्धीमा चाहिँ तपाईँको एउटा श्रीपेज लाउँदैमा तपाईँको राजा बन्ने होइन। श्रीपेज लाउने हो भनेदेखि तपाईँको चाहिँ नि एउटा बनाएर लाउँदा पनि हुन्छ, केही फरक पर्दैन। राजा श्रीपेज लाउँदैमा राजा राष्ट्रको राजा बन्दैन, त्यो कुरो हेर्नुहोस्। त्यो चाहिँ एउटा चाहिँ नाटकीय ढङ्ग मात्रै हुन् ती भनाइ र चाहिँ तपाईँको राजा हुनुको लागि तपाईँको 32 लक्षणले युक्त भएको व्यक्ति हुनुपर्छ, राष्ट्रियता धर्म संस्कृतिको संरक्षण गर्नु सक्ने हुनुपर्छ, अनि मात्रै तपाईँको श्रीपेज लाउँदाखेरि श्रीपेज लाएर राजा बन्न सक्छ, त्यसलाई राजा भनिन्छ। हेर्नुहोस् हामी कार्यक्रमको अन्तिममा छौँ सर, जाँदै के भन्न चाहनुहुन्छ? अब तपाईँहरू मेरा मित्र, अब पत्रकार मित्रहरू, युट्युबका मित्रहरू, तपाईँहरू चौथो अङ्गका मेरा चाहिँ मित्र बन्धुहरू साथीहरू, देशका नायकहरू हुन्छ, यस्तै किसिमको चाहिँ दुःख पाका गरिब दुखी अथवा मर्मा परेका जहाँ चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो परेको छ त्यस्तो किसिममा चाहिँ कसैले अपहेलना गरेको छ, कसैले चाहिँ कुटपिट गरेको छ, गल्ती गरेको छ, त्यस्तो किसिममा त उजागर गर्दै जानुहोस्। यसरी तपाईँहरूलाई चाहिँ राष्ट्रको लागि चाहिँ राष्ट्रको हितमा बोलिदिनुहोस् होइन। तपाईँहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ सक्दो चाहिँ यसरी नै चाहिँ तपाईँको म जस्तो एउटा साधारण व्यक्तिको पनि तपाईँले इन्टरभ्यू लिएर चाहिँ तपाईँको राष्ट्रभरि चाहिँ तपाईँले चाहिँ मेरो चाहिँ शब्द तपाईँले सुनाइदिँदै हुन्छ, पठाइदिँदै हुन्छ। तपाईँलाई मुरी धन्यवाद दिँदै राष्ट्रियता धर्म संस्कृतिको लागि र सबै नेपाली 3,06,700 जनता नै एकहरू लागेर राष्ट्र हामी बचाउने निर्माण लागौँ। यो पार्टी त्यो चाहिँ नि भनेर हामी नजाउँ। पार्टी भनेको कुरो तपाईँको सधैँ भोलि पनि पार्टी बन्न सक्छ, पार्टी हजारौँ बनाउँदा पनि केही फरक पर्दैन। तर राष्ट्र र राष्ट्रियताको लागि चाहिँ अब तपाईँ एकजुट भएर आउनुपर्छ, हामी फुट्नु हुँदैन, अब हामी जुट्नुपर्छ। तपाईँहरू चाहिँ काङ्ग्रेसको म एमालेको, म माओवादीको, म राप्रपाको, म तराई मुक्ति मोर्चाको यो सबै तपाईँहरूले छोड्नुहोस्। अब चाहिँ राष्ट्रको लागि एकता गरेर हामी चाहिँ एकदम हामी चाहिँ धेरै हामीलाई गरेछ, जस्तै एमसीसी ल्याइदिइरहेको छ। अब चाहिँ हरेक कुराले चाहिँ हामीलाई धक्का दिइरहेको छ। एमसीसी भनेको कुरो तपाईँको राम्रो छ, नराम्रो होइन, एकदम राम्रो हो। तर यो अमेरिकाको लागि राम्रो, नेपालको लागि चाहिँ तपाईँको यसको बुँदाहरू के छ, यो बिचको बुँदाहरू के छ, यो विद्वान बुद्धिजीवीहरूले यसलाई चाहिँ बाहिर केलाएर निकालिदिनु, जनताको अगाडि उकालिदिनु पर्ने हुन्छ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। हस्त सर, धेरै धेरै धन्यवाद।